नमस्कार दर्शक बहन सगरमाथा टेलिभिजन को एसटीभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ नारायण मान बिजुक्छे रोहित नेमकिपाका अध्यक्ष हुनुहुन्छ सांसद निर्वाचित सांसद वहाँसँग आज म समग्रमा नेपालमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको संकेत नेकपा एमाले नेपाल मजदूर किसान पार्टी राष्ट्रीय जनमोर्चा र नेकपा माले यथास्थितिमा जुन ढंगले सरकारका तर्फबाट संविधान संशोधनको विधेयक प्रस्तुत भएको छ त्यसउपर सहमत छैन नेमकिपा बारम्बार खास गरी नारायणमान बिजुक्छे रोहितले नेतृत्व गरेको नेपाल मजदूर किसान पार्टी नेपालमा पछिल्लो विकसित घटनाक्रम उपर र शासक पक्षका धारणा उपर औचित्यका आधारमा स्थायी प्रतिपक्षीको भूमिका निर्वाह गरेको छ अरू राजनीतिक ताकतभन्दा नेमकिपाले अलग खालको पहिचान कुनै न कुनै रूपमा राष्ट्र विखण्डन र राष्ट्रिय एकताका खातिर राष्ट्रिय विखण्डनका खातिर बारम्बार आवाज उठाउने गरेको छ स्थायी प्रतिपक्षीको भूमिका पनि नेमकिपाले निर्वाह गरेको छ जब मानिसलाई राजपाठमा लोभ लालच हुँदैन तब त्यसले अलि माथिल्लो शिखरमा बसेर हेर्ने गर्छ त्यो भूमिका नारायणमान बिजुक्छेको निरन्तर रहिआएको छ पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै नेपाल कता कता सङ्कटतर्फ उन्मुख हुन लागेको यसले राजनीतिक ताकतहरूबीच आम्ने सामनेको अवस्था सिर्जना भएको फलत प्राप्त उपलब्धि भन्ने भाषा पनि प्रयोग गरिन्छ त्यो घुम्छ कि क्या हो त्यो त सामान्य कुरा हो तर मुलुकै रहन्छ कि रहँदैन भन्ने दृष्टिकोण पनि मानिसहरू बुद्धिजीवीहरू यस्तो विचार पनि व्यक्त गर्न थालेका छन् नारायणमान बिजुक्छे एउटा अनुभवी परिपक्व लामो समयदेखि वाम राजनीतिको अगुवाई गरिरहेका व्यक्ति नेपाली समाजलाई राम्ररी बुझेका व्यक्ति पछिल्लो विकास भएको घटनाक्रम उप उहाँका आज विचार सुन्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद छ सरसर्ती हेर्दा हाम्रो नेपालको राजनीति कतातर्फ उन्मुख छ भने कुनै न कुनै रूपमा अब एउटा सङ्कटग्रस्त दिशातर्फ उन्मुख छ र यसले राम्रो सङ्केत गरिरहेको छैन यत्रो लामो अनुभव पश्चात पनि नेताहरूको बुद्धि पलाएन जनताले मत दिए ठुला पार्टी बनाए नेता पनि सबै सुविधा पनि प्राप्त गरे महलमा बस्ने भए पजेरो चढ्ने भए तर जनताको आवाज सुनेन जनता झन्झन हरिकङ्गाल तन्नम हुँदै जाने नेता मोटाउने मुलुक विभाजनतर्फ उन्मुख हुने त्यसैमाथि अनि रमाउने यस्तो अवस्था सृजना भयो भन्ने आलोचना बुद्धिजीवीहरू सामान्य नागरिक यस्तो आलोचना गर्न थाले यो अवस्थालाई यो विकास भएको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ मैले यहाँलाई स्थायी प्रतिपक्ष किन भने यहाँलाई राजपाटले छुँदैन लोभ लालच छुँदैन त्यस कारणले यो जनताका प्रश्न मैले यहाँ मार्फत रेज गरेँ कृपया के देखिन्छ यो विकास भएको घटनाक्रम अब कुनै कुरो विकास हुनलाई पनि एकैबजे विकास हुने गर्दैन अलिअलि अलिअलि विकास गर्दैछ हुन्छ त्यसरी व्यक्ति होस् या देशै होस् त्यो एकै बाजी त्यो पतन पनि हुँदैन जसरी सुन्तला अहिले ठिकै छ बिस्तारै त्यो समयमा त्यसलाई हामीले उपयोग गरेनौँ भने त्यो बिस्तारै कुहिँदै कुहिँदै जान्छ हाम्रो देशको परिस्थिति यही स्थितिमा म देखिरहेको छु हाम्रो देश कुहिनु भनेको हाम्रो देशको अस्तित्व मेटिनु र विदेशी चलखेल बढ्नु भ्रष्टाचारी र विदेशी दलालहरूले देशलाई कज्याउनुहुन्छ म हाम्रो देश त्यसै नै अगाडि बढिरहेको म देख्छु हामीसँग संसद छ राजनीतिक पार्टीहरू छन् बुद्धिजीवीहरू छन् प्रचार माध्यम छ सेना छ प्रहरी छ सबै छ तर ती सबै भएर पनि यदि आफ्नो धर्म आफ्नो आफ्नो ठाउँमा निभाएनन् भने त्यो बिस्तारै कुहिने स्थितिमा गएको हामी देख्छौँ बडा राम्रो गर्यो त्यो धर्म भन्नुभयो नि त्यो धर्म चाहिँ निर्वाह किन नगरिया जसको कारण यहाँले कुहिँदै गएको भनेर भन्नुभयो यसको अर्थ सबैले आफ्नो धर्म निर्वाह गरेका छैनन् त्यो धर्म निर्वाह गर्न नसक्ने अवस्थामा त
प्रवेश गर्ने यहाँले सुरक्षा संयन्त्रको पनि नाम लिनुभयो राजनीतिक ताकतको नाम लिनुभयो फेरि त्यसमा पनि बुद्धिजीवी स्थायी ढंगले शासक पक्षले असली भूमिका निर्वाह गरेन भने त्यसलाई मोनिटरिङ गर्ने सचेत गर्ने सचेत गराउने त्यो बुद्धिजीवीले पनि त्यो भूमिका निर्वाह गरेया देखिएन भने अनि जनता र राष्ट्र त मर्कामा पर्ने भयो नि त अनि यो यो परिस्थिति सिर्जना चाहिँ कसरी भयो नि अब जस्तो यो उदाहरणको निम्ति पहिले राजतन्त्र भएको देशमा राजाले बिगाड्यो फलानले बिगाड्यो जनताको आवाज सुनिँदैन थियो त्यस कारण देश खतम भयो भनिन्छ अहिले हामीसँग त प्रजातन्त्र छ प्रजातन्त्र भनेको जनताबाट निर्वाचित प्रतिनिधिहरूको सरकार हुन्छ संसद हुन्छ संसदमा जनताका समस्याहरू देशका समस्याहरू त्यहाँ प्रतिनिधिहरूले बोल्छन् र तिनीहरूले बनाएको सरकारले त्यसलाई लागू गर्छ त्यसकारण राजतन्त्र भन्दा प्रजातन्त्र अलि अगाडि आएको सिद्धान्त त्यसरी हो अब हाम्रो देशमा संसद छ र संसदले निर्वाचित गरेको सरकार छ तर देश झन्झन तल्लो झर्दैछ यसको कारण के हो प्रजातान्त्रिक देशहरूमा राजनीतिक पार्टीहरूले मुख्य भूमिका खेल्छन् जनताको हितमा तर हाम्रो देशको राजनीतिक पार्टीहरूले आफ्नो देशको र जनताको हितभन्दा अरूको हितमा काम गरिरहेको हामीले देखिरहेछौँ यो किन किन त्यस्तो भएको किनभने जनताको असली प्रतिनिधि त्यो अर्काको हितमा किन काम गर्छ अनि त्यसलाई नेता अनि कतिपय त फुँदा पनि जोड्छन् शिखर पुरुष थिए उहाँ शिखर पुरुष हुनुहुन्थ्यो अनि राजनेता पनि भन्छन् होइन महान नेता महामानव यस्ता यस्ता पनि सुन्छौँ अनि कसरी मान्ने त्यो अनि किन त्यो फेरि किन जनताले तिनलाई त्यो मत चाहिँ किन दिए त भन्नु प्रतिबिम्बित त्यसरी भएको छ नि के त्यो चाहिँ अब हाम्रो देशको एउटा भौगोलिक स्थितिमा यस्तो देशसँग हामी जोडिएका छौँ हाम्रो छिमेकी हामीले खुला सीमान्त राखेका छौँ बेलायती साम्राज्यवादले त्यो देशलाई 200 वर्षसम्म आफ्नो तखतमा राख्यो हामी नेपाललाई अर्ध उपनिवेशको रूपमा राख्यो बेलायतीहरूले हिन्दुस्तान छोडिसकेपछि अब हाम्रो काम तिमीहरूले लिनु भनेर उनलाई दिएको देखियो र ती शासक वर्गहरूको एउटा दावा छ अब नेपालमा अङ्ग्रेजहरूले जसरी अर्ध उपनिवेशको रूपमा लिएको छ अब हामी त्यसका लिगाइसीलाई बोक्ने हामी हौँ भन्ने हिसाबले गर्यो तर इतिहासको एउटा कालखण्डमा उत्तरको हाम्रो छिमेकीमा ठुलो क्रान्ति भइरहेको थियो अब त्यो क्रान्ति नेपालसम्म नआओस् नेपालबाट भारतमा नपसोस् भनेर त्यहाँका नेताहरूले हिन्दुस्तानका नेताहरूले प्रजातान्त्रिक पार्टीहरूलाई गठन गर्न दिएर र त्यहाँ नेपालको सरकारलाई उनीहरूले भने जस्तो गर्न दिएको थियो त्यस बेला त्यो एक एक पाइला अगाडि बढ्यो त्यस बेला बनेका राजनीतिक पार्टीहरूले आफ्नो दृष्टिकोण भारतको दृष्टिकोण लियो भारतीय नेताहरूले नेपालको नेताहरूले आफ्नो विद्यार्थी सम्झे त्यसरी नै ती पार्टीहरूको निर्माण भएको हो र हामीलाई आदर्श पुरुषको रूपमा हेर्ने भनेको हिन्दुस्तानकै नेताहरूलाई हेर्ने भयो उदाहरण पनि हामी उदाहरणको दिन्छौँ अब हिन्दुस्तानको नेताहरूले आफ्नो देशलाई जोगाउनुको निम्ति उत्तरतिरको क्रान्ति नेपालतिर र नेपालबाट भारततिर नसर सरोस् भन्ने हिसाबले काम गर्नु त उनीहरूको देशको निम्ति उनीहरूको वर्गको हितको निम्ति त ठिकै थियो त साँचो के हो भने बिहान नहोस् भनेर हामीले पूर्वको झ्याल ढोका हामीले बन्द गऱ्यौँ भने तर पश्चिमको झ्याल ढोकाबाट पनि त्यो प्रकाश त छिर्छ भने जस्तै हिन्दुस्तानले उत्तरको कम्युनिस्ट आन्दोलनको प्रभाव नपरोस् भनेर नेपालमा जुन राजनीतिक पार्टीहरू भनेर प्रजातान्त्रिक पार्टी भनेको भनेर आफ्ना प्रो पार्टीहरूलाई विकास गर्न दियो तर हिन्दुस्तानमा त कम्युनिस्ट आन्दोलन त अगाडि बढ्यो पहिलो चुनावमा कम्युनिस्ट पार्टी दोस्रो पार्टी बन्यो हिन्दुस्तानमा त्यो परिस्थितिले झन् डराए त्यहाँका शासक वर्ग संसारमा जहिले पनि कम्युनिस्ट आन्दोलन या मजदुर आन्दोलन बढेपछि छिमेकी देशहरूसँग लडाइँ गरिदिन्छ त्यस बेला र त्यस बेला सबै ऐन कानुनहरू थातिराख्छ र देशमा एक प्रकारको इमर्जेन्सी लागु हुन्छ अनि बिस्तारै दबाउन सहिलो हुन्छ हिन्दुस्तानमा भएको त्यही हो 1962 को जुन लडाइँ भयो चीन र हिन्दुस्तानको बिचमा त्यो जाना जानै पश्चिमी देशहरूसँग मिलेर हिन्दुस्तानसँग यिनीहरूको झगडा लगाइदियो त्यसले त्यहाँको कम्युनिस्ट आन्दोलन दबाएको हो
नेपालमा नेपाल चीनसित जोडिएको देश मात्र हैन के पुरानो सम्बन्ध पनि चीनसित भएको नेपालमा गरिब देश भएको हुनाले यहाँ कम्युनिस्ट आन्दोलन बढ्यो भने खुला सीमाना भएको हुनाले हिन्दुस्तानमा पनि त्यसको असर पर्ला भनेर सचेत भएको तर कम्युनिस्ट आन्दोलनको भावना त उत्तरबाट नआइकन पश्चिम दिल्लीबाट आयो हो मैले यही जोड्न खोजेको यहाँलाई यहाँले त्यो दक्षिणको प्रभावमा परेका प्रजातान्त्रिक पार्टीको त कुरा गर्नुभयो तर चाहे अहिलेको परिमार्जित एमाले भन्नुहोस् त्यस बेलाको माले पूर्वकोशी जसको सम्बन्ध र समन्वय चारो मजुमदारसँग हुँदै त्यहीँबाट उसको पनि उत्थान उदय जन्म त्यहीँबाट काहीँ न काहीँ प्रेरणाको स्रोतको रूपमा उदाएको देखिन्छ काङ्ग्रेसको हिसाब किताबै भएन सोलो ढोलो नै छ काङ्ग्रेस अब बताउनुहोस् त पछिल्लो समयमा सुरुङ युद्ध भनेर भन्थ्यो नि होइन माओवादी आफूलाई बडा ठुलो क्रान्तिकारी माओवादी पनि प्रचण्डजीको यसो बायोडाटा हेर्दा 8 वर्ष त उहाँ हिन्दुस्तानमै बस्नु भएको रहेछ 10 वर्ष जनयुद्धमा 8 वर्ष उहाँको बसाई हिन्दुस्तानमा त्यो सुरुङ युद्ध कुरा गर्ने 12 बुधे दिल्ली सहमतिमा उदायो ओभरग्राउन्ड भयो दिल्लीमा पुगेर ओभरग्राउन्ड भयो अनि तपाईँले प्रजातान्त्रिक तागतको कुरा गर्नुभयो आफूलाई क्रान्तिकारी माओवादी मार्क्सवादी लेनिनवादी जे वादी भन्नुहोस् यी सबैको पनि स्रोत त फेरि त्यही देख्यो नि त यो त अलिक मेल खाएन नि त किनभने प्रजातान्त्रिकको मात्रै कुरा गर्नुभयो कम्युनिस्टहरूको पनि उदय उद्गम स्थलै त्यहीँ देखियो त्यसको एउटा कारण छ नेपालको तुलनामा हिन्दुस्तानको समाज अगाडि बढेको थियो त्यस बेला कलेज स्कुल विश्वविद्यालयहरू सबै हिन्दुस्तानमा नेपालका मध्यम वर्ग र अलि माथिल्ला वर्गहरू त हिन्दुस्तानमा गएर पढ्थे त्यसको प्रभाव त पर्ने भयो हिन्दुस्तानको स्वतन्त्रता आन्दोलनको बेलामा कम्युनिस्ट आन्दोलन पनि सँगसँगै गएको हुनाले त्यसको प्रभाव पनि पर्ने भयो अर्को कुरा माओ छेदुङ विचारधारा नेपालीहरूले चिनिया भाषामा पढेको होइन हिन्दी भाषामा र अङ्ग्रेजी भाषामै पढ्यो जस्तो कि मलाई याद छ हामी विद्यार्थी बेलामा रामविलास शर्मा भन्ने अनुवादक र माओ छेत्रुङका कलेक्सन वर्कहरू हिन्दीमै थियो त्यो दिल्लीको पब्लिसिङ हाउसबाट पिपल्स पब्लिसिङ हाउसबाट अनुवाद गरेको थियो यसरी माओ छेत्रुङ विचारधारा समेत उत्तरको आफ्नो भाषाबाट नगरिकन अङ्ग्रेजी भाषाबाट हिन्दीमा भयो हिन्दीबाट हामीले पढ्यौँ त्यसको प्रभाव पर्न स्वाभाविक मानिस पशु नभएको हुनाले त्यसले चिन्तन गर्छ युवाहरूमा अन्तर्राष्ट्रिय प्रचारले रेडियो टिभी सबैले पनि त्यस बेला टिभी आइसकेको छैन तर रेडियोहरू थियो अखबारहरूले नेपाली युवाहरूमा त्यो समाजमा आमूल परिवर्तन होस् भन्ने भावना जागृत हुनु स्वाभाविकै थियो त्यो भयो चारु मजुमदारबाट पनि त्यो भयो उनीहरूकैबाट अब छापामा सँगै भएको हुनाले त्यसको प्रभाव पर्न स्वाभाविकै भयो तर त्यो त कुनै त्यहाँको सरकारले गराएको होइन त्यो त्यो स्वाभाविक भावनाबाट प्रेरित भएको थियो अब जहाँसम्म माओवादीहरूको कुरा छ माओवादीहरूको फरक नाउँकै विषयमा मैले पनि यहाँ आएर धेरैचोटि भने चिनियाहरूले पनि माओवाद भन्ने कुरालाई मान्दैन 1947 र 1949 पछि पनि माओ छेदुङलाई र कम्युनिस्टहरूलाई चिनिया कम्युनिस्टहरूलाई अब माओवाद राख्नुपर्छ भनेर बुद्धिजीवीहरूले त्यो राय सल्लाह दिएको हुँदा तिनीहरूले मानेन माओ छेदुङ आफैले पनि म मार्क्सवादी लेनवादी हो मेरो कुनै बात छैन भनेर भन्नुभयो अन्तर्राष्ट्रिय कुरो पनि प्रभाव पनि पर्यो होला आखिरमा चिनिया कम्युनिस्ट पार्टीले माओवाद भनेको होइन र मार्क्सवाद र लेनिनवादको प्रकाशमा त्यसलाई चिनिया धरतीमा जुन लागू गर्दाको अनुभव छ त्यसले माओ छेदुङ विचारधारा भन्ने हो भनेर तिनीहरूले निर्णय नै गर्नु पर्यो जुन कुरो चिनियाहरूले मानेको थिएन माओवादलाई एउटा अमेरिकाको एउटा रिसर्चरले लेखिदियो त्यो कुरा त्यो त सिद्धान्त होइन उसले उसलाई आफूले लागेको मात्रै हो त्यसलाई बढो गरेर सायद हिन्दुस्तानका अब गुप्तचर विभाग भनेको त यहाँको नेपालीहरूको गुप्तचर विभाग जस्तो होइन त्यो त बुद्धिजीवीहरूको एउटा ठुलो जमघट नै हुँदछ त्यो नेपालीहरू त्यसमा फसे र तिमीहरूले माओवादी उपयोग लाग्छ भन्यो तिनीहरूले त्यो गुप्तचर विभाग र भन्ने थाहा थिएन होला त्यसलाई स्वीकार गर्यो
त्यो रोले त जोड दियो हिन्दुस्तानको गुप्तचर विभाग र सरकारसँग जोड दिएपछि तिनीहरूले माओवादी पार्टी नै स्थापना गरिदियो र नेपाललाई विखण्डन गर्ने नेपाललाई आफ्नो गर्ने हिन्दुस्तानको जुन उद्देश्य तिनीहरू मार्फत गराइएको हो त्यो जसलाई हामीले बार बार ट्रोजन हर्स भनेर भन्यो नि ट्रोजन युद्धमा त्यही कुरो हाम्रा प्रचण्डजीहरू मार्फत त्यो गराएको एक प्रकारको गृहयुद्धै हो अर्को नराम्रो भाषामा अहिले कडा भाषामा भन्ने हो हिन्दुस्तानले नेपालले प्रयोग गरेर हमला गरेको हो अनि त्यो अनुहार तस्विर जुन फ्रन्टमा मुख भन्छ नि अनुहार त फेरि नेपाली छ अनि त्यो विदेशी त्यसले गर्यो भनेर त्यो कसरी मान्ने कसरी हो भनेर पत्याउने नि त परिस्थितिले त देखाउँछ तर्कले सबै साबित गर्छ जस्तो उदाहरणको निम्ति सुरु सुरुमा पृथ्वी गोल छ भन्ने कुरा हेर्ने कुरो केही पनि थिएन तर्कले साबित गर्यो नि त्यसलाई त्यस बेला कोपर्निकसहरूले त्यही गरे हो नि त्यसरी नै हामीले त्यो युद्ध भइरहेकै बेलामा प्रचण्डजी र बाबुरामजीलाई मैले भेट्न गएको थिएँ त्यस बेला मैले प्रष्ट भाषामा भनेको थिएँ तपाईँहरूले गलत बाटो रोज्नुभयो हिन्दुस्तानले भने जस्तो तपाईँहरू बस्नुभयो भने हाम्रो देश जान्छ अब यदि उनीहरूले भने जस्तो तपाईँहरू जानु भएन तपाईँहरूको ज्यान जाने भयो अब दुईवटामा एउटा रोज्नुहोस् त्योभन्दा भन्ने कुरो बाँकी छ उहाँहरू पनि पढे लेखे मान्छे हो अहिले प्रधानमन्त्री बनाउनु पनि उनीहरूकै प्रधान हरेक नेपालमा विभिन्न प्रधानमन्त्रीले बनाएर एक एक पाला गरेर नेपालले खतम पारेको छ उदाहरणको निम्ति एकजना प्रधानमन्त्री भए भारतीय दूतावासले विभिन्न ठाउँमा 2-2 करोड चन्दा दिने एउटा कुरो पास गरिदियो पहिले त्यसरी निर्णय भयो सरकारी कसैलाई नसोधिकन दूतावासले आफै 2-2 करोड दिन सक्ने गरेर एकजना प्रधानमन्त्री त्यो क्याबिनेटबाट पास गराइदिए होइन तरिका के हो भने दरखास्त राख्छ दरखास्त राखेपछि सही गर्छ सही गरिदिएपछि त्यो त कर्मचारीले गर्ने हो प्रधानमन्त्रीले गरिरहनु पर्दैन इन्डियन एम्बेसीमा खुरुखुरु गर्यो सुरुमा पछि 5 करोड भयो त्यो अब त्यो त सोध्नै पर्दैन अब इन्डियन एम्बेसीले नै खुरुखुरु दिने भयो एउटा सम्झौता भयो अब नेपालीहरूलाई भारतले छात्रवृत्ति दिने भन्ने पास गरिदियो खुरुखुरु उसले दिन थाल्यो अब हामीले हेऱ्यौँ स्वाभाविक रूपले मित्रले हामीलाई प्राविधिकहरू या बुद्धिजीवीहरू तयार गर्ने गरिदिने भयो भन्थ्यो उनले तिनीहरूलाई दलाल तयार गर्ने रूपमा लियो सबै मान्छे एकै प्रकारका हुँदैन कमजोर मान्छेहरू पनि हिन्दुस्तान पनि छन् हाम्रो देशमा पनि अरू देशमा पनि होला कमजोर मानिसहरू जसको सीता खान्छौँ उसको गीता गाउँछौँ भने त्यस्ता मान्छेहरूले प्रयोग गर्ने भयो त्यस कारण हाम्रो देश एक एक पाइला गरेर यसरी अगाडि बढेको हो र हाम्रो जुन सुन्तला छ त्यो बिस्तारै कुहिँदै गएको हो भन्ने मेरो तर्क छ अरू अरू देशमा यस्तो भएको छ अरू देशमा पनि त्यस्तो भएको छ जस्तो कि इराक त युरोप र अमेरिकाको तुलनामा आउँथ्यो त्यहाँको सबै बन्दोबस्त समृद्धि सबै हिसाबले इमेज पनि त्यो तर त्यहाँ सबभन्दा राम्रो कुरो भनेको त्यहाँको खनिजहरू तेरो मेरो भन्ने थिएन सरकारकै थियो त्यो कुरो पछि पनि देशलाई मन परेको थिएन त्यो समृद्धि उनीहरूलाई मन परेको थिएन आफूभन्दा अगाडि कसैले बन्ने दिँदैन थियो सैनिक रूपले पनि उनीहरू बलियो थियो तर जस्तो चुकै राम्रो सैनिक सम्बन्ध भए तापनि जस्तो कि विचारधारामा गल्ती आयो भने त्यो देश पतन हुन्छ सोभियत सङ्घ अमेरिकाले चाइनिज दिने संसारमा कुनै देश थियो भने सोभियत सङ्घै मात्रै थियो सैनिक रूपले पनि आर्थिक रूपले पनि तर त्यहाँका नेताहरू बिग्रेपछि संशोधनवादी विचार आएपछि देश त धुजाधुजा भयो विचारले मात्रै हमला गरेको होइन त्यसरी नेपाल जस्तो सानो देशलाई ऊभन्दा ठुलो देशले गर्नु त स्वाभाविक हो धुजाधुजा गर्छ जस्तो कि इराकको कुरा गरौँ इराक लड्नको निम्ति तयार छ त्यहाँको राष्ट्रपति नेताहरू राम्रो भएर मात्रै हुँदैन जनता कार्यकर्ता राजनीतिक पार्टीहरू सेना प्रहरी सबै गुप्तचर विभाग एकदम राम्रो हुनुपर्ने अब लड्नुपर्छ अब झन्डै झन्डै 80 माइल टाढाबाट तिनीहरूले हान्दै थियो अमेरिकनहरूले बगदादमा हान्दै थियो त्यस बेला विदेशीहरूको सल्लाह उनीहरूलाई थियो जुन जहाज जहाँबाट हानेको छ त्यसैमा हानिदिने त्यो ताकत थियो तर जनरलहरूको बैठकमा जनरलले त्यसलाई आणविक युद्ध हुन्छ भनेर भनिदियो त्यसै बेला त्यहाँभित्र मान्छे घुसिसकेको
प्रभाव विदेशीहरुको प्रभाव परिसकेको गुप्तचर विभाग र त्यो राष्ट्रपतिले बाध्य भएर आफ्नो सेनाको विरुद्धमा उले लड्न सक्ने स्थिति त्यहाँ नभएपछि उले राइफललाई हातमा लिएर म लड्छु भनेर जनताले सन्देश दियो र बुसको बाउको तस्बिर त्यो राष्ट्रपति भवनको बाटोमा लेखिएको थियो त्यसलाई कुल्चेर अगाडि बढेको देखाएको थियो हामीले टिभीमा हामीले देख्यौँ र यदि अहिलेको जुन लडाइँ त्यहाँ भइरहेको छ त्यसको नाम जेसुकै हामीले दियौँ तर अमेरिकी साम्राज्यवादको आक्रमणको विरोधमा त्यहाँका युवाहरूको एउटा दल थियो 3 लाखको तिनीहरूले 2-3 वटा ब्यारेकहरू हमला गरेर त्यो हतियार लियो त्यसैको बलमा त्यो इराकमा लडाइँ भइरहेको हो त्यो यति भन्नुको मतलब सेनाले यदि धर्म छोड्यो भने गुप्तचर विभागले आफ्नो धर्म छोड्यो भने प्रहरीले आफ्नो धर्म छोड्यो भने हरेक पार्टीका कार्यकर्ताहरू नेताहरू र साथसाथै बुद्धिजीवीहरूले आफ्नो धर्म छोड्यो भने प्रचार माध्यमले आफ्नो धर्म छोड्यो भने देश एक एक पाइला गरेर त्यही स्थितिमा पुग्छ जस्तो कि लिबिया गद्दाफीले के गरेको थियो आफ्नो देशको हितमा उनीहरूले काम गरेको थियो कसैको अगाडि दब्दैनथे तिनीहरू अब यो संयुक्त राष्ट्रसङ्घको भवन संयुक्त राष्ट्रसङ्घ यहाँ होइन अर्कै महादेशमा आउनुपर्छ भन्ने तागत उसले राखेको थियो तर त्यसलाई बदलाइदियो किनभने त्यहाँको सेना गुप्तचर विभाग सबभन्दा पहिले बिस्तारै त्यो कुहिँदै गयो त्यसको देश आज देश पराभङ्गै छ त्यस कारण हरेक व्यक्तिले आफ्नो धर्म निभाएन भने देशको स्थिति त्यस्तै हुनेछ हाम्रो देशको स्थिति पनि त्यही हुँदैछ जस्तो कि उदाहरणको निम्ति हिजो राष्ट्रपति भवनमा राजनीतिक पार्टीहरूको बैठक भएको थियो सन्जोगले म जान्न पाइनँ म अर्कै कार्यक्रममा गएँ त्यहाँ एकजना नेताले भन्यो मधेसीहरूलाई तिमीहरूले गुमायौ अब मधेसलाई गुमाउनेछ के भनेको यो खुल्याम यो विद्रोहको आह्वान होइन यो सहने नेपालको ठुल्ठुला राजनीतिक पार्टीहरू जो सरकारमा छन् तिनीहरूले यतिसम्म सह्यो कि नेपालको संविधानलाई संसदमा च्यातेको थियो बोल्दै बोलेन ठुला पार्टीका सरकार चलाउने नेताहरूले हामीले प्रस्त भाषामा भन्यौँ यो किताब जस्तो संविधानलाई संसारको कुनै पनि संविधानलाई म च्यात्न सक्छु तर त्यो लागु भएरै छोड्छ आफ्नो देशमा ठुलो कुरा होइन यो तर हाम्रो सरकारमा बसेका दल ठुल्ठुला दलहरू जो जिम्मेवार छन् जनताले पत्याएका छन् तिनीहरूले एक शब्द बोलेन त्यसको परिणाम यही हो अब कुन अवस्थामा हामी छौँ त के त सुधार गरेर अघि बढ्न सक्ने अवस्थामा छौँ कि यहाँले सबै खाले सुरक्षा संयन्त्रको पनि नाम दिनुभयो राजनीतिक दलका नेताहरूको बारेमा पनि यहाँले व्यक्त गर्नुभयो अर्को कुरा म कुरा गर्नु हजुर एकजना मन्त्री बन्छ मन्त्री फेर्दै जान्छ उनीहरूले आफ्नो मान्छे भर्ना गर्दै जान्छ गुप्तचरहरू आफ्नो मान्छे राख्दै जान्छ नाकान भनेको गुप्तचर विभागै हो त्यहाँ जस्तो पायो त्यस्तो मान्छेले राख्नुहुन्छ विदेशीहरूको एजेन्टहरू राख्नुहुन्छ देश त्यसरी ध्वस्त हुन्छ त्यसको दोष कसलाई दिने राजनैतिक पार्टीलाई दिन्छु ती राजनैतिक पार्टीहरू जसले देशप्रति र जनताप्रति आफ्नो जिम्मेवारी निभाउँदैनन् कुनै विदेशीको इसाराअनुसार काम गर्छन् त्यो गलत हो यसमा राजनीतिक पार्टीहरूले सबभन्दा पहिले आफ्नो धर्म छोड्यो राजनीतिक कार्यकर्ताहरूले तालिम दिएको मिल्दैन थियो ए बाबु तिमीले मलाई चुनावमा मद्दत गर तिमीलाई म ठेकदार बनाइदिन्छ तिमीले जागिर बनाइदिन्छ फलाना गरिदिला भन्ने होइन आफ्नो घोषणापत्र र सिद्धान्त अनुसार कार्यकर्ताले तालिम गर्नुपर्ने थियो गर्छौ भने गर गर्दैनौ भने मलाई सहयोग अनावश्यक नगर त्यसो नगर्दाखेरि ती कार्यकर्ताहरू अरूले तालिम विदेशबाट तालिम पाएका व्यक्तिहरू पनि राजनीतिक कार्यकर्ता भए मन्त्री भए उनीहरूले जे जे विदेशले सिकाएको छ त्यो सबै गर्ने भए यसरी हाम्रो देश अब एकदम अप्ठ्यारो स्थितिमा पुगेको छ फेरि पनि आफ्नो क्षेत्रले आफ्नो धर्मलाई निभाएन भने हामीले नेपाली त भन्नु पाउँला जातको हिसाबले तर हाम्रो स्वतन्त्र देश छ हामी सार्वभौम देश छ भनेर भन्न पाउने छैन अझै सच्याउने अवसर छ अझै होइन छ सबैले इमान्दारीपूर्वक काम गर्यो भने छ जस्तो कि तराईको विषयमा
8 साल देखि 12 13 साल सम्म त्यो किसान आन्दोलन भएको थियो त्यो किसान आन्दोलनको किसानहरुको समस्या समाधान भएन त्यसबेला त्यहाँका जमिन्दारहरुको विरोधमा संघर्ष भएको थियो तिनीहरु सबै भाइबे इन्डिया बसेका थिए र सीमानाका विभिन्न नगरमा तिनीहरु सडनली त्यो धनीहरुले दिल्लीमा तिनीहरुले गुहारे त्यसबेला 3 लाख रुपैयाँ त्यो त्यस्तो बेलामा पनि 3 लाख रुपैयाँ त त्यो उनीहरुले दिल्लीमा तार पठाएको रकम थियो सबै गए त्यसबेलाको सरकारले त्यहाँको समस्या किसानहरुको समस्या हल गर्दिएको भए यो अहिले जमिन्दार र विदेशी दलालहरुको चकचकी बढ्ने नै थिएन अहिले तराईमा फेरि भन्छु तराईमा तल्लो वर्गको आन्दोलन थिएन त्यो साम्प्रदायिकता बढाएको थियो र हिन्दुस्तानबाट आएर गतिविधि गरेको थियो त्यसमा तर हाम्रा सेना हाम्रा प्रहरीले तिनीहरूले के गर्ने राजनीतिक पार्टीले सत्तामा बस्नेहरूले आदेश नदिएसम्म तिनीहरूले गर्ने नै होइन त्यो त्यस कारण राजनीतिक पार्टीहरू र सरकारमा बस्ने हाम्रा नेताहरूलाई म दोषी सम्झन्छु यी सबै कुराहरूमा अब संविधान संशोधनको प्रक्रियाबारे कुरा गरौँ त है हेर्नुहोस् है घटना कसरी अघि बढिरहेछ भने सरकारका तर्फबाट संविधान संशोधनको प्रस्तुत भयो सरसर्ति हेर्दा मानिस के आकलन गरिरहेछन् भने नेपालको आन्तरिक राजनीतिमा बाह्य प्रभाव पार्ने जुन तागत छ बाह्य तागत नेपालको राजनीतिलाई प्रभाव पार्ने जुन बाह्य तागत छ त्यो तागत यो संविधान संशोधन उपर कुनै न कुनै रूपमा बडा खुसी छ भन्न थालिएको छ अलिअलि दुविधाजनक तर खुसी भावकै जस्तो त्यो रूपमा मानिसहरू व्यक्त गरिरहेछन् यसरी हेर्दा तपाईँको पार्टी नेकपा एमाले राष्ट्रिय जनमोर्चा र सिपी मैनालीजीको माले लगायतका दुई तिनजना मानिस चाहिँ यो संविधान संशोधनको खिलाफमा रहेको त्यसदेखि बाहेकका मानिस साला खाला भन्ने हिसाबले त्यो संविधान संशोधनतर्फ उन्मुख भएको यस्तो बताउन थालिएको छ तर पनि दुविधामा छन् 2074 माघ 7 सम्म समग्रमा तीनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ तत्पश्चात राष्ट्रपति उपराष्ट्रपति समग्रकै सकिसक्नुपर्ने स्थिति छ संविधान संशोधन नभएसम्म मधेस पक्ष र कतिपय आफूलाई जनजाति बताउने पक्ष उचुराव हुन नदिने भनेर भन्छ अनि सरकारको प्राथमिकतामा संविधान संशोधन भनेर भनेको छ 3 बुँदे सहमति गरेकोमा पहिलो बुँदामा संविधान संशोधन भनेको छ संविधान संशोधन नभए एक अवस्था सिर्जना हुने अर्थात् मधेसमा विद्रोह हुने उही अघि तपाईँले भने चाहिँ अलग्गै हुन सक्छ है भनेर थ्रेट पनि आउन थाल्ने संशोधन गर्दा अनि संशोधन नहुँदा यो हुने संशोधन हुँदा अर्कै अवस्था हुने ल बताउनुहोस् त यो अवस्थाले के सङ्केत गर्छ हाम्रो नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम र तपाईँहरू चाहिँ किन संशोधनको खिलाफमा उभिनु भा जबकि सहमति सहमति भनेर सरकार त त्यही रटिरहेछ यो अलिकति कता कता यसका अलिकति कन्फ्युजन पाइन्छन् शासक पक्षको एक खाले धारणा छ तपाईँहरूको प्रतिपक्षको अर्को धारणा छ यसको बारेमा अलिक क्लियर गरिदिनु त अब सबभन्दा पहिले त छिमेकी देशले नेपाललाई लिने नै उद्देश्य मार्फत एक एक पाइला गरेर आएको छ उदाहरणको निम्ति जब संसद बन्यो सुरुमा 25 वर्ष अगाडि त्यस बेलादेखि सद्भावनाकै केही मात्रै प्रतिनिधिहरू थिए नागरिकताको कुरा उठाए नागरिकता जहिले पनि नागरिकता एकजना प्रधानमन्त्री भयो नागरिकतालाई खोलिदियो 20 लाख भारतबाट आएका नागरिकहरू नागरिक भए सुरु त्यसरी भयो अर्को प्रधानमन्त्री भयो अर्कोले पनि त्यही खोलिदियो हुँदा हुँदा 3 जनाले हस्ताक्षर गरेपछि तिनीहरूले हो यो नागरिक हो भनिदिएपछि ऊ विदेशी पनि नागरिक हुने जुन खोलिदियो त्यसले 60-70 लाख 80 लाख नागरिक नयाँ नागरिक भारतीयहरू बने र भारतीय एकजना मन्त्रीले त खुल्याम भनेको छ हाम्रो 90 लाख हाम्रो नागरिक भारतीयहरू नागरिक अङ्ग्रेजी नागरिक बनिसकेका छन् भनेर सिधै भनेको छ यो किन गर्यो होला त त्यसको एउटै मात्रै कारण अब प्रजातन्त्र भनेपछि चुनाव हुन्छ चुनाव भनेपछि बहुमतको आधारमा हुन्छ भनेर पहिला 29% मात्र थियो नागरिकता तराईमा अब त्यो त 52% भन्न थालियो अहिले
त्यसो भएको हुनाले अब विस्तारै अब तिनीहरूले नायकतालाई ध्यानमा राखेर दुईटा काम गर्यो. पहिले प्रदेश छुटिनुपर्छ भन्ने भयो, एक मधेश एक प्रदेश हुने भयो. पहिले त्यो प्रदेशमा अब सबै हाम्रो हुने भयो भनेर त्यो साम्प्रदायिकता. एउटा अचम्मको कुरा, हामीले संसदमा बार बार हामीले भन्यौँ धार्मिक साम्प्रदायिकताको आधारमा पार्टीहरू चलाउनु दिनुहुन्न, जातीय साम्प्रदायिकता गर्न दिनुहुन्न र क्षेत्रीय साम्प्रदायिकताको पार्टीहरू खोल्न दिनुहुन्न. किन? हिन्दुस्तानमा मुस्लिम लिग खोल्यो, त्यस बेलादेखिको उपद्रव अहिलेसम्म बाँकी छ त्यहाँ. त्यसैले क्षेत्रीय र जातीय पार्टीहरू पनि खोल्न दिनुहुन्न. हाम्रो देशमा विभिन्न जातहरू छन्, जातीय ढङ्गले आउने भयो. सरकार त्यसमा कठोरतापूर्वक प्रस्तुत हुनुहुन्छ, प्रतिबन्धै लगाउने हिम्मत गर्न सक्नुपर्छ भन्न खोज्नु. चित्त बुझाउनु पऱ्यो जनतालाई, चित्त बुझाउनु पऱ्यो. हिजै साधारण कुनै एउटा समुदाय खोलेर उनीहरूको भाषा राजनीति त्यस्तो विचारहरू प्रचार गर्न दियो भने त्यही ठिक छ. जसलाई हिन्दू धर्म मनपर्छ उसले प्रचार गरून्, त हिन्दू पार्टी बनाउन दिनुहुन्न. मधेस छ, पहाड छ, तराई छ, सबै छ, नेवार पार्टी खोल्न दिनुहुने थिएन. र जातीय राजनीतिक पार्टी खोल्न दिनुहुने, सङ्गठन चाहिँ खोल्न दिनुहुन्छ. हामीले भनेको हामीले जे जे भन्यौँ त्यो ठिक ठिक विपरीत भयो. मधेस पार्टी भन्यो, हेर्नुहोस् त अहिले. त्यस कारण राजनीतिक पार्टीका नेताहरूलाई म दावाका साथ भन्छु, उहाँले राजनीति गर्नुभएको देशको निम्ति हो कि जनताको निम्ति हो कि अरू विदेशको निम्ति भयो, दोषी म तिनीहरूलाई ठान्छु. यदि उनीहरूले यो कुरो थाहा भएन, त्यस्तो थाहा नपाउने मान्छे राजनीतिमा आउनुहुन्छ? पैसा कमाउने हो भने उसले व्यापार गर्ने हो, उद्योग धन्दा गर्ने हो, अरू काम गर्ने हो. पैसा कमाउनेलाई राजनीति आउने होइन, राजनीति गर्ने होइन. कसै कसैले राजनीति भनेको फकिर हुनु हुँदैन भन्छ, तर फकिरहरूले राजनीति गर्थ्यो हिन्दुस्तानी दक्षिण एसियामा, ऋषि मुनिहरू त त्यही हुन्. अचानक के कुरा गर्ने हो भने ऊ त व्यापारी त थिएन हो, साथसाथै अरू पनि थिएन, द्रोणाचार्यहरू व्यापारी थिएनन् त गर्नु पर्थे. त्यसो भएको हुनाले राजनीतिक नेताहरूको बिउ अरूले राखेको हो. राजनीतिमा काम गर्नुपर्छ, राजनीतिमा लाग्नुपर्छ भनेर जुन भावना सिकाउने हो प्राध्यापकहरूले देश जनताको हितमा, त्यो प्राध्यापकहरूले नगरिकन व्यापारीहरूले कुनै देशको मान्छेले लगाइदिएको हो कि भने म शङ्का गर्छु. त्यस कारण पुराना नेताहरूका एउटा एउटा गतिविधिलाई राम्रोसँग रिसर्च गर्ने हो भने साबित हुन्छ या त तिनीहरू मूर्खै हुन्, या त व्यापारी हुन्, या कसैबाट तिनीहरूले गलत ढङ्गले तालिम पाएका हुन्. एक एकजनाको जीवनीको जीवनीलाई उनीहरूको साहित्यबाट हामी त्यो हेर्न सक्छौँ. कसैले महामानव भएर त्यो महामानव भन्ने होइन, देश उनीहरूको विचारले देशै खत्तम छ के को महामानवले. त्यस कारण अन्धभक्ति व्यक्ति पूजाले काम चल्दैन, एकदम क्रिटिकली नै हामीले जानुपर्छ नेताहरूप्रति. सबभन्दा पहिले प्रधानमन्त्री हुनेहरूले कहाँनिर गल्ती गर्यो, यदि म सक्दिनँ अब जोगाउन सक्दिनँ देशलाई भने उसले राजीनामा दिनुपर्छ, राजनीतिबाट सन्यास लिने हो उसले. त्यसलाई त्यो तत् ठाउँमा उभिने परिस्थिति सिर्जना गर्ने त्यो शासकलाई जसले हाम्रो मुलुकको अगुवाई गर्छ नि, त्यसको अनुसन्धान गर्ने, रिसर्च गरेर यो मानिस चाहिँ मुलुकका लागि योग्य छ भनेर त्यो कसरी ठम्म्याउने? र त्यो त संयन्त्रै हामी कहाँ छैन, लपेटिन्छ उसको पृष्ठभूमिका बारेमा नि त्यति ख्याल गरिँदैन, कोही कहाँबाट सञ्चालित छ, कोही कहाँबाट सञ्चालित छ, तर पुलुक्क त्यो शासकको रूपमा उदाउँछ अनि मुलुकको तपाईँले भने चाहिँ यो कन्तव्यजोगमा हामी प्रवेश गर्छौँ. अब के गर्नु त बताउनुहोस् त, कथा लिङ्ग देशको कथा भुङ्ग चाला तपाईँको यो सारा कुरा सुन्दा त्यो अवस्थामा हामी प्रवेश गरेछौँ. यसको उदाहरणको निम्ति हामीसँग प्राध्यापक सङ्घहरू छन्, प्राध्यापक सङ्घको काम सरकारमा गएपछि आफू पिसी हुने, रेक्टर हुने, रेजिस्टार्ड हुने, या राजदूत हुने, या कुनै एउटामा जिएम हुने, त्यो उद्देश्यले भन्दा पनि हाम्रो देशका विद्यार्थीहरू, हाम्रो देशका राजनीतिक पार्टीहरू कसरी अगाडि बढिरहेका छन् भनेर हेर्ने हो उनीहरूको काम भनेको, भागभन्डामा को निम्ति होइन. गुप्तचर विभागले खालि राजनीतिक कार्यकर्ताले के गर्यो, पञ्चायतको विरोध गर्यो कि गरेन भने मात्रै पक्राउ गर्ने चलन छ, र त्यसमा ठिङ ट्याङ्क बनाउनु पर्ने त्यो हामीसँग छैन.
कुनै व्यक्ति राजनीतिको निम्ति योग्य व्यक्ति छ बडा तर्कशील मान्छे छ अध्ययनशील छ राम्रो छ देशलाई बुझेको छ भने त्यस्तो मान्छेलाई राजनीतिमा ल्याउनको निम्ति प्रेरित तिनीहरूले गर्नुपर्ने हो जति कुनै एउटा मैले पहिले पनि भने कुनै एक ठाउँमा हाम्रो एकजना अर्थशास्त्री छ त्यसले देशको अर्थतन्त्रको विषयमा राम्रो ज्ञान छ तर उसको सिद्धान्त उसको दृष्टिकोण हाम्रो सरकारले लागू भयो भने छिमेकी देश रिसाउला त्यो पनि होला छिमेकी देशले के गर्छ या त त्यसलाई किन्न खोज्छ उसले भर्त पैसा दिएर उस उसप्रति लोयल बनाउनु खोज्छ त्यो भएन उसले कुनै देशप्रति पूर्वाग्रह राखेको होइन त्यसले आफ्नो देशलाई जोगाउन खोजेको हो तर अरू देशलाई त मिलेन उसको छोराछोरीहरूलाई त्यो लागु पदार्थ दिएर पनि बिगार्छ अनि आमा बाबु त संवेदनशील प्राणी हो मान्छे आफ्नो छोराछोरीको पिरले उसले जति देशको निम्ति काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दैन अथवा छोराछोरीले लैजान्छ स्कलरसिप दिन्छ लैजान्छ आमा बाबुले त्यो देश जसले स्कलरसिप दिएको छ त्यसपछि अलिकति झुकाव राख्छ त्यस्तो नहोस् विदेशीको चलखेल नहोस् भनेर गुप्तचर विभागले ध्यान दिनु पर्यो त्यो व्यक्तिलाई हो जबकि उसलाई थाहा हुँदैन त्यो कुरा कसैले पैसा दिएको जस्तो अनुभव सरकारलाई भयो भने त्यसलाई पैसा सरकारले दिनुपर्छ पहिले यो एकाडेमी नभन्दा प्रज्ञा प्रतिष्ठान नभन्दा नेपालका लेखक कवि कलाकारहरूलाई भारतीय दूतावासमा लगेर रक्सी खुवाएर कविता वाचन गर्न दिएर तिनीहरूले त्यसै बेला टिभी सिभी लिएका थिए र कवि पत्रिका छाप्न दिन्छ 50% या 1000 प्रति छापेपछि 500 प्रति दूतावासले लिन्छ तर त्यो पैसा सबै त्यसले दिन्छ त्यसै लेखक कवि कलाकार समेत उनीहरूको हातमा गयो र अहिले पनि विदेशीहरूले किताब छापिदियो भने खुसी हुने कुरो छैन सरकारले हेर्नुपर्ने एकाडेमीको काम के हो पहिले जसरी पञ्चायतकालमा राजा भएको बेलामा यो एकाडेमीले किताब छाप्थ्यो अहिले खोइ किताबै छापेको छैन पञ्चायतको किताब छापेको होइन देश विदेशको साहित्यहरू महाकाव्यहरू छापेका छन् त्यस बेला नाटकहरू छापेका छन् त्यो खोइ अहिलेसम्म गर्नुपर्ने ती संस्थाहरू चुप लगाएर बसे या राजनीतिक पार्टीहरूको आफ्नो मान्छेहरू भर्ना गरे त्यसरी हरेक क्षेत्र भट्टाभङ्ग हुनुको कारण चाहिँ त्यो हो बडा जिरोबाट फेरि प्रारम्भ गर्नुपर्ने आमूल सुधार गर्नुपर्ने त्यस्तो अवस्थामा हामी रहेछौँ तर अब बताउनुहोस् त संविधान यत्रो खर्च गरेर पहिलो संविधान सभाको चुनाव हो त्यसले संविधान बनाउन सकेन दोस्रो संविधान सभाले बल्ल बल्ल बनायो त्यो पनि 16 बुँदे यही आन्तरिक हामी हाम्रो तागतले बनायौँ भनेर नेताहरू गर्न चाहे होइन होइन बनाउन सकेन भन्नु भएन बनाउन दिएन भन्नुपर्छ भारतले बनाउन दिएन कसलाई कसरी बनाउन दिएन भने उनीहरूको सङ्ख्या बढ्ता थियो जो हिन्दुस्तानको कुरा सुन्ने अरूले बनाउन दिएपछि त्यसै बेला संसदले भङ्ग गरिदियो अब जुन अहिले भङ्ग गरिदियो त्यसो भए त्यस्तो संसद हामीले भनेको जस्तो संविधान नबनाउनेलाई भङ्ग गरिदियो भने भङ्ग गरिदियो अब फेरि चुनाव आयो अब ती शक्तिहरू त जनताबाट कति हारे पनि तर फेरि पनि हरेक राजनीतिक पार्टीमा आफ्नो आफ्नो मान्छेहरू भएको हुनाले तिनीहरूले त्यो काम गरिरहेको छ अब गर्ने के त बताउनुहोस् त त्यस कारण अब जनतालाई यो कुरो बताउनै पर्छ नेताहरूको आलोचना गर्नै पर्छ सबै नेताहरू यस्तै सबै पार्टीहरू भनेर जुन भन्ने पहिले मैले पहिले पनि भनेको छु बुद्धिजीवीहरूलाई पनि साथसाथै हाम्रो प्रचार यन्त्रलाई पनि पार्टीहरूले यस्तो गरेन त्यस्तो भन्ने होइन फलाना पार्टीको व्यक्तिले यस्तो गर्यो त्यसको प्रभाव यस्तो पर्यो साधारण संसद सदस्य त त्यहाँ त लाचार छन् कसले निर्णय गर्छ त जस्तो कि दुई बुद्धा तिन बुद्धा भनेर हस्ताक्षर कसले गर्यो त राजनीतिक पार्टीहरूले गर्यो त्यसले संसदमा लागू गर्यो मैले बार बार यो कुरो बाहिर ल्याएको छु हस्ताक्षर गर्ने नेताहरूको तिनजना व्यक्तिले यो नागरिक हो भनेर विदेशीलाई पनि नागरिकता दिन लगाउने को हो कहाँ भएको हो बालुवा तारमै भएको हो तिन दिनसम्म हामीले झगडा गऱ्यौँ र गर्नु भएन माधवजीलाई त हामीले लिएर हिँडेको तर फेरि फोन आयो उहाँ जानुभयो हामी पनि गयौँ शेर्पा देवालाई त्यहाँबाट हामीले भगाएको हो फेरि उहाँ आउनुभयो म त दूतावासमा गएर आयो कहाँ हुन्न सबैले मलाई दोष दिएर सही गर आखिरमा हामीले त्यसमा
हाम्रो सहमत छैन भनेर हामीले मात्र त्यसमा यो कुरा मैले बारबार हामीले भन्यो र प्रचार माध्यममा त प्रचार माध्यमले ती नेताहरूले खोइ के गरेको यो भनेर नभनेको ती नेताहरू फेरि प्रधानमन्त्री नै हुन्छन् यसको मतलब हिन्दुस्तानले जे जे बन्छ तिनीहरूको कुरा मान्नेलाई प्रधानमन्त्री बनाउँछ हाम्रो देशमा त्यो तिनवटा नेता को शेरबहादुर देउवा माधव नेपाल र अर्को को भन्नुभयो तपाईँले दुईजनालाई हामीले ल्याएको त्यस बेला त प्रधानमन्त्री गिरिजाबाबु नै हुनुहुन्थ्यो तर होइन त अब कुरो बुझेँ अब बताउनुहोस् त अब यो हामी कुन कोर्समा प्रवेश गरेका छौँ भने नि अहिलेको राजनीति संविधान संशोधन हुने कि नहुने नभए के हुने भए के हुने भन्नेमा प्रवेश गरेका छौँ यो अवस्था कुन रूपमा बताउनुहोस् त प्रदीप ओलीजीसँग पनि हामी साँझ यसो केही सञ्चारकर्मीसँग उहाँ साँझ बस्नु भएको थियो उहाँले कठोरतापूर्वक के भन्नुभयो भने यो अवस्थामा जुन प्रयोजनका लागि संविधान संशोधन गर्न खोजिएको छ त्यसमा संविधान त नै मिल्दैन मेल खाँदैन असंवैधानिक छ त्यो प्रदेश सभाले गर्ने चिज अहिलेको यो संसदले संविधान संशोधन गर्न सक्दैन यो उमेरमा यत्रो मैले दुःख गरेर यहाँ राजनीतिमा यहाँ पुगेको मानिस म सम्झौता गर्दिनँ यस सवालमा कठोरतापूर्वक म उभिन्छु भनेर उहाँले कठोरतापूर्वक नै भन्ने भाषा फालाकाला प्रयोग गर्नुभएको छ उहाँले त्यसरी प्रस्तुत हुनुभयो अब बताउँछ यो पास हुन्छ कि हुँदैन नभए के भए के हुने ल यसको बताइदिनु अब भयो भने एक एक पाइला गरेर देश टुक्रिन्छ देश टुक्रिनु भनेको कमजोर हुनुभयो अरूले खाने हो पहिलो कुरा त्यस कारण गर्न दिनुहुन्न र स्वाभाविक रूपले अगाडि यो बढ्यो भने ए यो किचकिच गर्छ यो वामपन्थी पार्टीहरू पनि के भनेर भनेको खण्डमा यदि यसलाई पास गर्न दियौँ भने एक मधेस एक तराईको रूपमा जान्छ पाँच नम्बरको प्रदेशको जुन कुरा भइरहेछ त्यो खुर्क जान्छ भोलि के हुन्छ पूर्व र पश्चिमको पनि त्यही कुरा आउँछ ल त्यो त तराई त्यहाँको जनता मानेन भने ठिकै छ त ल भनेर कसैले भन्छ भने त्यसले या त बुझेर भन्दैन या त जिम्मेवारीपूर्वक उसले भनेको होइन उसलाई थाहा छैन अब स्प्रिङ बोर्ड भन्छ लडाइँ गर्नलाई जस्तो हिन्दुस्तान लिने हो भने पहिले श्रीलङ्का लिन्छ भने जस्तै तराईलाई कुल्चिएर माथि आउँछ तराईको जनता आउने होइन भारत आउँछ अर्को कुरो म सङ्केतमा भन्छु घन्टाघर जस्तो सक्रिय ठाउँमा मान्छे मार्न सक्छ राष्ट्रपतिको बाटोमा मान्छे मार्न सक्छ जेलभित्र जेलको भित्रको मान्छेले बाहिरबाट गोली हान्न सक्छ भन्ने यो आतंक हो कि होइन कसले चलायो आतंक हवाइजहाज उडाउँछ अफगानिस्तानमा नेपालीहरूलाई दोष दिन्छ अनि अफगानिस्तानसँग हामी त्यसै बेला यिनीहरूले मम्मीले भगत गरेको हो भनेर हामीले भन्यौँ कतिले बुझेन त्यो कुरा अफगानिस्तानसँग मिलेको छ भन्ने कुरा अहिले झन्झन् स्पष्ट हुँदै आएको छ किनभने मैले बार बार भनेको छु चानकी जिउँदो छ है यो के कुरा गर्छ यो भन्थ्यो शत्रुको शत्रु मित्र हे हिन्दुस्तानको शत्रु पाकिस्तान पाकिस्तानको शत्रु अफगानिस्तान शत्रु शत्रु मिल्यो अहिले देखियो आतंकवाद पाकिस्तानमा मात्रै होइन उसलाई चलाउने हिन्दुस्तानै हो भन्छु म यो कुरो साबित हुन्छ पछि समयले साबित गर्छ तपाईँ हरेक मिटिङहरूमा बस्नु भएको छ नि त सिनियर नेता तपाईँ वरिष्ठ नेता पनि हुनुहुन्छ नेपालको राजनीतिलाई बुझेको के छ त यो संविधान संशोधन हुने सम्भावना आम जनतालाई आम नागरिकलाई थाहा होस् कि के हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि यथास्थितिमा नहोला भने जस्तो लाग्छ यदि जनता चुप लगाएर बस्ने हो भने त्यसरी पास भएर जान्छ त्यो भनेको नेपालमा लडाइँ हुन्छ देखिँदैन त्यसले राजनीतिक स्थिरता हुन्छ यदि राजनीतिक स्थिरता हुन्छ भने संविधान संशोधन गरिदिउँ न त के भयो त झन् काङ्ग्रेस र माओवादीका नेताहरूको त्यस्तो लवज भाषा प्रयोग गरिनु अब माओवादी त त्यही काम गर्नलाई माओवादीलाई प्रधानमन्त्री बनाएको हो त्यसमा कुनै शङ्का छैन केही हाम्रा नेताहरू विदेशीहरूको चोरको बाकस र रक्सीको बाकसबाट मातिएका थिए देशको मतलब छैन तिनीहरूलाई र हामीले निर्वाचन आयोगलाई पनि भन्यौँ
पैसा खर्च गर्नेहरु जो जो छ त्यो त रिपोर्ट छ तिनीहरूलाई चुनावमा उठ्न दिनुहुन्न विदेशी पैसाले चुनाव लड्छ त अरु अब त एक एक पाइला गरेर हामीले भनिरहेका छौँ जस्तो कि उदाहरणको निम्ति हवाईजहाज लग्यो अपहरण गर्यो त्यसले के गर्यो हाम्रो सुरक्षा छैन त्यसैले हाम्रो एयर मार्सल राख्नुपर्छ भनेर भन्थ्यो स्वीकार गर्यो एयर मार्सल राख्यो त्यसकारण नेपालमा हुने हरेक घटनाको पछाडि एउटा अर्थ हुन्छ र लगानी बोर्डको विषयमा हामीले खुब विरोध गर्यौँ दुई वर्षसम्म र कस्तोसम्म ल्यायो भन्नुभयो होला भने पचास वर्षसम्मको निम्ति नेपालको असीमित भूमि देशी वा विदेशी कम्पनीहरूलाई लिजमा दिन सक्ने कुरा ल्यायो हामीले मात्रै विरोध गर्यौँ यी ठुला पार्टीहरू के भात खाएर बसेको के खाएर बसेको थाहा थिएन त्यसबेला हामीले खुला रूपमा भन्यौँ अब यो भनेको पूर्वदेखि पश्चिमसम्मको उत्तरी भाग लिन्छ र त्यो जडीबुटीको ठाउँ भएको हुनाले यो रामदेव श्यामदेवले लिन्छ भनेर भन्यौँ अनि तिनीहरूले नेपाली जनताले अहिले लिइरहेको जो जडीबुटी छ तिनीहरूले लिन पाउने छैन उनीहरूले खेतीपाती गर्नेछ त्यसमा जडीबुटीकै इन्डियाले अनि त्यसपछि तिनीहरूले प्रशोधन केन्द्रहरू बनाउने छन् अनि माओवादी भन्नेहरूलाई नै आगो लगाउन दिनेछन् 2-4 करोड रुपियाँ खेर पठाउनेछ अनि तिनीहरूले भन्नेछन् कि अब हाम्रो सुरक्षा चाहियो र सशस्त्र सुरक्षा चाहिन्छ भन्ने भयो सरकारले मान्छ त्यसलाई र सिभिल ड्रेसमा तिनीहरू आउँछन् बन्दुक लिएर तर जब 15 अगस्तको दिन आउँछ उनीहरूले भन्ने भयो हाम्रो सेनाले त हाम्रो तिनरङ्गा झन्डाले त सलाम गर्नुपर्छ त्यसलाई रोक्न सक्दैन सरकारले तिनरङ्गासँग फहरिन्छ अनि हिरो सिभिल ड्रेसको आएको आफ्नो ड्रेसमा आउँछ सैनिक भारतीय सैनिक ड्रेसमा आउँछ र सलाम ठोक्छ अनि नेपालको स्थिति के हुन्छ क्रमशः आउँछ साथसाथै यी नेताहरूलाई हामीले भनेका थियौँ चाणक्य राजनीति छ बाबा साबाहरू गुप्तचर विभागका हुन्छन् विभिन्न रूप लिन्छन् त्यो त हाम्रो धर्ममै छ विभिन्न रूप लिन्छन् त अवतारहरू आउँछन् रूप लिन्छन् कहिले के हुन्छन् के कहिले के हुन्छन् तिनीहरूले टुडीखेतमा ल्याएर हाम्रो नेताहरूले सुताए कि सुताएनन् यस्ता नेताहरू छन् अहिले फेरि नेताहरूलाई त्यहाँ बाधा मागेर सुताइदियो र तिनीहरूले त्यहाँ सरकारको नियम अनुसारै कुनै एउटा उद्योग धन्दा खोल्नुपर्छ भने त्यसको त्यो दरखास्त लिएर स्वीकृति लिनु स्वीकृति बिना स्वीकृति त्यस्तो स्वीकृति नलिएको ठाउँमा राष्ट्रपति र प्रधानमन्त्रीहरू जानुहुन्छ फेरि अर्को कुरा हामीले भन्यौँ ठुल्ठुला मान्छेहरू कर्मचारीहरू समेत विदेशले डबल तलब खानेका छन् भनेर संस्कृत विश्वविद्यालयको 200 बिघा जमिन फेरि रामदेव श्यामलाई किन दिने कर्मचारीहरूले भिजी मिलेर दिएको छ भनेर समाचारमा आएको छ त्यो समाचार सत्य हो भने तिनीहरूले तुरन्तै कारवाही गर्नुपर्छ त्यस कारण एक ठाउँमा मात्रै म हरेक ठाउँमा त्यसरी हामी सुक्दै गएका छौँ सर्वत्र बिग्रेको अवस्था छ तर त्यसलाई रोक्न सकिन्छ यदि जनता सचेत भयो भने अब हामी त गुम्नै लागेका छौँ डुब्नै लागेका छौँ भनेर सचेत भएर सडकमा आउने हो भने ती पार्टीका नेता र कार्यकर्तालाई खबरदारी गरेन भने हेर्दा हेर्दै देश जान्छ असङ्गठित जनताबाट त्यो आश गर्न सकिएला छोटोमा मात्रै भन्छ असङ्गठित हुन्छ नि जनता सङ्गठित राजनीतिक तागत छ सङ्गठित विभिन्न संयन्त्रहरू छ त्यो तपाईँको दृष्टिकोणमा त्यो बिकाउ छ अनि त्यो असङ्गठित जनता कसरी सचेत भएर सडकमा आएर नयाँ तागतको उदय गराउन सक्छ आफ्नो जिल्लामा नेपाली कङ्ग्रेसका कार्यकर्तालाई हामीले कन्भिन्स गर्नुपर्छ अनि उनीहरूले आफ्नो नेताहरूको विरोधमा बोल्नुपर्छ शेरबहादुर देवालले सही गरेपछि देश जाने प्रचण्डको बारेमा जनताले अब बिस्तारै भ्रम हटेको छ प्रचण्ड उतैबाट आएको हो भन्ने कुरो त 10 चोटि हामीले भन्यौँ शेरबहादुर देवाल उता आएको उता गएको होइन तर पश्चिमी देशमा गएको हो त्यो तर प्रचण्ड अब शेरबहादुर देवालले भन्दैमा
सबैभन्दा देशको ठुलो पार्टी हो संसदमा उसले भन्नेमा सबै संसद सदस्यहरू अरू पार्टीहरू पार्टीका नेताहरूले समर्थन गर्नुहुन्छ देश जाने त्यसकारण नेताले रावलले दिएर नहुने एकजना नेताले शेरबहादुरले दिएर हुन्छ तिन चारजना नेताहरू बसेका छ दनादन दुई बुधे तिन बुधे संसदमा हुनुपर्ने छलफल हो मैले बार बार भनेको छु संसदमा हुने छलफलहरू भएन तर हिन्दुस्तानलाई थाहा छ संसदमा भएपछि विभिन्न किसिमका विचारहरू आउँछन् नेताहरू एक्सपोज हुन्छ त्यहाँ सचेत अनुयायीहरू सचेत हुनुपऱ्यो सङ्गठित हुनु पर्यो हस् यहाँसँग मेरो अरू विषय नै पुरा हुन सक्थ्यो तर समयले साथ दिएन हस् धन्यवाद है धन्यवाद छ मेरो आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित अध्यक्ष नेमकिपा तथा सांसद म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार